बनको मार्गायो आशा विहीन मान्छेहरूलाई आशाको सन्देश यो नमस्ते श्रोता मित्र कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट श्रोता मित्र आज शनिबारको दिन सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद श्रोता मित्र कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट यो आशाको सन्देश हो यो मुक्तिको सन्देश हो जिन्दगीको यात्रा आदरणीय श्रोता नमस्कार आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ आज पुस 10 गते तदनुसार डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्मदिवस अर्थात् क्रिसमस भनेर मनाइँदैछ क्रिसमस उत्सवको पुनित अवसरमा आशाको सन्देश नेपाल परिवारको तर्फबाट समस्त श्रोताहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु र साथै येशूको मुक्ति शान्ति र आनन्दको सुसमाचार सबै मानिसहरूमा पुगोस् भने परमेश्वरसँग प्रार्थना गर्दछु येशूको जन्म जीवन मृत्यु र पुनरुत्थानको बारेमा बाइबलले जुन कुराहरू बताएको छ ती सत्य छन् जीवित छन् र विश्वासयोग्य छन् येशूको जन्मदिवस भएको कारण आज उहाँको जन्मकै बारेमा केही कुराहरू बताउन गइराखेको छु जुन बाइबलमा आधारित छन् येशूको जन्मको बारेमा उहाँ जन्मनुभन्दा हजारौँ वर्ष अघिदेखि विभिन्न अगमवक्ताहरूले येशूको जन्मको बारेमा अगमवाणी गरेका थिए जुन यस प्रकार छ हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ जसको अर्थ हो परमेश्वर हामीहरूसँग यही अगमवाणी अनुसार येशूको जन्म भयो येशूको जन्मभन्दा केही महिना अघि परमेश्वरबाट पठाइएका एकजना स्वर्गदूतले मरियम नाम गरेकी एक कन्या कहाँ देखा परेर तिनले गर्भधारण गर्नेछन् एउटा छोरो जन्माउनेछन् र तिनले उहाँको नाउँ येशू राख्नेछन् भन्ने समाचार सुनाए यो अत्यन्तै खुसीको समाचार थियो तर कन्या गर्भवती हुने कुरा असम्भवको समाचार थियो जे कुरा मानिसहरूमा असम्भव छ त्यही कुरा परमेश्वरमा सम्भव छ अगमवक्ताले अगमवाणी गरे अनुसार र स्वर्गदूतले भने अनुसार येशू कन्या मरियमबाट जन्मनुभयो पूर्वका केही ज्योतिषीहरूले एउटा विशेष तारालाई देखे जसद्वारा बेतलम भन्ने ठाउँमा एक राजाको जन्म भयो भन्ने कुरा थाहा पाए र उहाँलाई दर्शन गर्न उनीहरू त्यहाँ पुगे उहाँलाई देखे अनि दर्शन गरेर फर्के त्यस्तै गोठालाहरू आफ्ना भेडाको रखवाली गरिरहेको बेला एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परेर तिनीहरूलाई येशू जन्मनु भएको खबर सुनाए स्वर्गदूतले ती गोठालाहरूलाई दिएका स्वर्गदूतले ती गोठालाहरूलाई दिएको खबर बाइबलमा यसरी लेखिएको छ
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडेर आऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्न चाहियो हुन्छ। तिमीहरूले एउटा बालकलाई लुगाले भेरेको र ढुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आऊ हामी बेतलहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। आजको सन्देशको शीर्षक छ, सबैलाई येशूको सुसमाचार। येशूको जन्मको बारेमा ती स्वर्गदूतले गोठालाहरूलाई जे भने र तिनीहरूले जे गरे, यस घटनाले हामीलाई येशूको बारेमा मुख्य तिनवटा सन्देश दिएको छ। पहिलो, येशूमा आनन्द छ। यहाँ स्वर्गदूतले भने, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आनन्दको समाचार अरूले पनि भन्न सक्छन्। समाचार भनेर मात्र कुनै पनि मानिसले आनन्द पाउन सक्दैन र दिन पनि सक्दैन। संसारमा पाइने आनन्द क्षणिक मात्र हुन्छ। एकछिनपछि त्यो आनन्द अफसोसमा परिणत हुन सक्छ। तर यसले दिने आनन्द भित्री आनन्द हो, सधैँभरि रहने आनन्द हो र अरूलाई बाँड्न सक्ने आनन्द हो। येशूले दिने आनन्द सबैको लागि हो। येशूमाथि विश्वास गर्ने हरेक मानिसको निम्ति यो आनन्द छ। यो आनन्द तपाईँको लागि पनि हो। येशूमा आनन्द छ। दोस्रो, येशूमा मुक्ति छ। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। येशू नाउँको अर्थ मुक्तिदाता हो। मानिसहरू विभिन्न किसिमका बन्धनमा बाँधिएका छन्। अन्धविश्वासको बन्धन, परम्पराको बन्धन आदि बन्धनहरूले मानिसहरू बाँधिएका छन्। सबैभन्दा ठुलो बन्धन पापको बन्धन हो र मृत्युको बन्धन हो। यी सबै बन्धनहरूबाट मानिसलाई येशूले मात्र मुक्ति दिन सक्नुहुन्छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य नै सम्पूर्ण मानव जातिलाई मुक्ति दिनु हो। मुक्तिको निम्ति येशूले सबै काम पुरा गरिसक्नु भएको छ। यो मुक्ति तपाईँको लागि पनि हो। तेस्रो, येशूमा शान्ति छ। गोठालाहरूले येशूको बारेमा अर्को सन्देश पनि पाए जुन यसरी लेखिएको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। संसारमा मानिसहरू शान्तिको कुरा धेरै गर्छन्, तर मानिसहरूमा अशान्ति, झगडा र द्वन्द्वहरू छन्। येशूले दिने शान्ति संसारले दिने शान्तिभन्दा फरक छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिँदछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशूले जुन शान्ति दिनुहुन्छ त्यो हृदयको शान्ति हो। पहिले व्यक्तिगत रूपमा मानिसले त्यो शान्ति पाउनुपर्छ। मानिसले परमेश्वरसँग त्यो शान्तिको अनुभव गर्नुपर्छ। उसले येशूबाट व्यक्तिगत रूपमा त्यो शान्ति पाएपछि अरूलाई पनि त्यो शान्ति बाँड्न पर्छ। येशूले दिने शान्ति अनन्तको शान्ति हो। कसले त्यो शान्ति पाउन सक्छ? यहाँ भनिएको छ, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। कोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ? तिनीहरूसँग जसले आफ्ना पाप
मानिलिन्छन् र पश्चाताप गर्छन् तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ। जसले यसोमाथि विश्वास गर्छन् यो शान्ति तपाईँको लागि पनि हो। यसु ख्रिस्टको जन्म एउटा ऐतिहासिक घटना मात्र नभएर यसुमा विश्वास गर्ने प्रत्येकले साँचो मुक्ति, आनन्द, अनन्त जीवन र स्वर्गीय शान्ति प्राप्त गर्न सक्ने वास्तविकता पनि हो। अन्तमा ख्रिस्ट जन्मोत्सवको पुनित अवसरमा समस्त दर्शकहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दै यसुको मुक्ति, आनन्द, शान्तिको सुसमाचार सबै मानिसहरूमा पुगोस् भने परमेश्वरसँग प्रार्थना गर्दछु। यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो, जिन्दगीको यात्रा श्रोता। अहिले तपाईँहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट। परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्टियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हामी कतिपय अवस्थामा पुराना कुराहरूमा अल्झिरहेका हुन्छौँ। हाम्रो असफलताका कुराहरू, हामीले सहनु परेका दुःख र समस्याहरू, यी कुराहरूले हामीलाई अघि बढ्न बाधा दिइरहेका हुन्छन्। त्यसको सट्टा हामी अगाडिका कुराहरू सोचौँ र परमेश्वरको प्रतिज्ञाहरूलाई विचार गरौँ। परमेश्वरतिर हाम्रा ध्यानहरू केन्द्रित गर्दै हामीले हरेक दिन आत्मिक उपासनामा समय दिउँ र परमेश्वरका नयाँ र ताजा आशिषहरू अनुभव गर्दै जाउँ। तपाईँका दैनिक आत्मिक भोजनका निम्ति अवश्य पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, फोन नम्बर 5590147, 5591865, मोबाइल नम्बर 9851811147, 9843991956। क्रिस्टियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो? हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, ईपीसी 2966, ललितपुर नेपाल। हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, वेबसाइट www.mosnepal.org, फेसबुक www.facebook.com/messageofhopenepal, टेलिफोन नम्बर 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN स्पेस आफ्नो प्रतिक्रिया अनि 33624 सेन्ड गर्नुहोस्। हवस् त, आजको लागि यति नै।
अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभन राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्री। सुनौ है खबर सारा संसारमा।